कसैलाई स्मरण गरेर या कसैलाई सम्मान गरेर उहाँको मृत्युपछि उहाँको प्रतिमा बनाउनु एकदमै खुसीको कुरा हो र राम्रो कुरो हो। तर दर्शकवृन्द, अहिले भने चाहिँ नक्सलबाडी खण्ड क्षेत्रमा चाहिँ एउटा प्रतिमा स्थापित लिएर चाहिँ एउटा विवादको सृजना भइरहेको छ। नमस्कार दर्शकवृन्द, म सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु यस नक्सलबाडी खण्ड अन्तर्गत पर्ने मणिराम ग्राम पञ्चायत अन्तर्गत यस ताराबारी इलाकामा, ताराबारीको राजीव गान्धी चोकमा हो। दर्शकवृन्द, राजीव गान्धी चोक ताराबारीको जुन चाहिँ चोक रहेको छ यो अहिले भनी चाहिँ विवादले घेरिरहेको छ। किन भन्दाखेरि यहाँ जसरी तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँको केही दृश्य देखाउन चाहन्छु। कसरी चाहिँ यो राजीव चोक राजीव गान्धी चोक बनियो त्यो पनि अलिकति तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। जसरी तपाईँले देख्न सक्नुहुन्छ, सर्वप्रथममा यहाँ जुन चाहिँ प्रतिमाहरू रहेको छ जो कि भारतवर्षको नै धेरै मानिने गनिने जो व्यक्तिहरूको यहाँ प्रतिमा रहेको छ, सर्वप्रथममा यहाँ यसतर्फ उत्तरतर्फ रहेको छ जो भूतपूर्व प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीजीको प्रतिमा रहेको छ। साथसाथमा राष्ट्रिय पिता जो महात्मा गान्धी, तत्पश्चात महात्मा गान्धीको प्रतिमा रहेको छ र तत्पश्चात 1999 सालमा जुन चाहिँ कारगिल युद्ध भएको थियो त्यो कारगिल युद्धमा देशको निम्ति शहीद बनेका जो शहीद सुरेश छेत्रीको प्रतिमा रहेको छ। र साथसाथमा अहिले भनी चाहिँ यो चर्चाको विषय किन रहेको छ भन्दाखेरि, अहिले भनी चाहिँ यस क्षेत्रलाई डेभलप जसले गर्यो, यस क्षेत्रलाई जसले स्याहार्यो, यस क्षेत्रलाई विकास जसले गर्यो, अर्थात् यहाँको एक स्वर्गीय जो यस क्षेत्रको समाजसेवी जो अमर सिन्हाजी, उहाँको अहिले भनी चाहिँ यही दिग्गज व्यक्तिहरूको प्रतिमाको नजदिकमा उहाँको प्रतिमाको स्थापित गरिने क्रम चलिरहेछ हो। दर्शकवृन्द, यही प्रतिमा स्थापित गर्ने क्रमले गर्दाखेरि यहाँ भनी चाहिँ अहिले विवाद चलिरहेको छ। कसैले एक पक्षले भनिरहेका छन् कि समाजसेवी स्वर्गीय अमर सिन्हाको प्रतिमा यही जग्गामा नै स्थापित हुनुपर्छ, किन भन्दाखेरि यो गाउँलाई उहाँले धेरै कुरा दिएर गएको छ। अन्तिम जब उहाँ बित्नुभयो त्यतिखेरसम्म धेरै योगदान दिएको छ। जसरी योगदानको कुरा गर्दाखेरि जुन चाहिँ सडक रहेको छ उहाँकै योगदानले गर्दा बनिएको, यहाँ विकास धेरै कुरा जसरी इलेक्ट्रिसिटी पानीदेखिको लिएर धेरै कुराहरू विकास भएको यो क्षेत्रमा भन्ने उहाँको भनाइ छ। तसर्थ उहाँको मृत्युपछि अहिले उहाँको स्मरणमा उहाँलाई सम्मान गर्दै उहाँको प्रतिमा यही जग्गामा बनिनुपर्छ भन्ने एक पक्षको भनाइ छ भने अर्को पक्षको भनाइ रहेको छ कि यो जसरी यो मोड जो ताराबारीको जुन चाहिँ रहेको छ मोड राजीव गान्धी को प्रतिमादेखिको लिएर महात्मा पिता राष्ट्रपति जो राष्ट्रपिता महात्मा गान्धीको प्रतिमा, साथसाथमा शहीद जो सुरेश छेत्रीको जुन चाहिँ प्रतिमा रहेको छ उहाँको छेउमा नै यसरी एक पक्षले भनिरहेछ उहाँको प्रतिमा बनिनु हुँदैन भन्ने उहाँहरूको भनिरहेको छ। र उहाँले जसरी दिग्गज दराव एकटु दराव न दादा, ठिक छ, आपका लिया न मे नै लाइभ नै है। र अर्को पक्षको जसरी भनिरहेको छ जसले विरोध गरिरहेका छन् कि दिग्गज व्यक्तिहरूको जो प्रतिमा बनाइएको छ त्यसकै छेउमा चाहिँ एक समाजसेवीको प्रतिमा चाहिँ हुनु हुँदैन भन्ने उहाँहरूको भनाइरहेको छ। किन उहाँहरूको भनाइ कसरी रहेको छ भन्दाखेरि कि भविष्यमा गएर जब कारगिल दिवस यहाँ शहीद दिवस जब यहाँ समापन हुन्छ जब मनाइन्छ त्यतिखेर चाहिँ राजीव गान्धीजी जब उहाँ पनि एक शहीद नै छन्, शहीद नै भएका थिए, साथसाथमा सुरेश छेत्री शहीद नै बनेको थिए र जो राष्ट्रपिता महात्मा गान्धी दिग्गज व्यक्तिहरू जब उहाँलाई मानिन्छ उहाँलाई जब फुलमाला लगाइन्छ र साथसाथमा जब शहीदहरूको निम्ति जब जसरी सलामी दिन्छ त्यतिखेर चाहिँ जो हाम्रा यस क्षेत्रको समाजसेवी जो बितेर गए अमर सिन्हालाई चाहिँ त्यतिखेर नदिँदाखेरि एकदमै अर्को प्रकारको झन् उहाँको सम्मान त होइन अझै असम्मान गरेको हुन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। तसर्थ नै त्यही कारणले गर्दाखेरि उहाँलाई यो जग्गा नदिएर अर्को जग्गामा दिने भन्ने उहाँहरूको भनाइ छ भने फेरि जसरी जसले मूर्ति स्थापित गर्ने पक्षले भनिरहेका छन् यो क्षेत्रका निम्ति उहाँ शहीद दिन पनि एकदमै राम्रो व्यक्ति हो, उहाँले पनि यो क्षेत्रलाई धेरै विकास गर्नुमा सहायता गरेको छ अथवा विकास गरेको छ उहाँको कारणले गर्दा नै यी शहीद साथमा जो राष्ट्रपिता महात्मा गान्धी राजीव गान्धीको मूर्ति स्थापित यहाँ गर्नु नै उहाँको मुख्य भूमिका रहेको छ। उहाँको कारणले नै यो स्थापित भएको र उहाँको जुन चाहिँ प्रतिमा पनि मूर्ति पनि यहाँ नै स्थापित हुनुपर्छ भन्ने उहाँहरूको भनाइरहेको छ। त्यही कारणले गर्दाखेरि अहिले भनी चाहिँ यो एरिया नै विवादमा झुलिरहेको छ। तसर्थ उहाँहरूको के भनाइरहेको छ र साथसाथमा जसले बनाउने पक्षको भनाइ के रहेको छ र जसले बनाउन दिएको छैनन् उहाँहरूको के भनाइरहेको छ त्यो हामी तपाईँहरू समक्ष राख्नेछौँ। जब हाम्रो ताराबारी मेची खोलाले लगेको थियो
यहाँ आएर बसेको हाम्रो 50 वर्ष देखि पनि बढी भयो। बढी हुँदाखेरि हाम्रो यहाँ बस्दाखेरि त यो खाल्टो ढुङ्गा यस्तो थियो, अनि गाउँले सबैजना मिलेर यो जग्गालाई सबैजना मिलेर राख्यो कि यहाँ पूजा हुन्छ, काली पूजाको लागि यो जग्गा राखेको थियौँ हामी पुरा गाउँ मिलेर, कि गाउँ पनि बस्छ यहाँ पूजा पनि हुन्छ भनेर यो जग्गा पुरै राखेको थियो। लास्टमा यत्रो हाम्रो यो बाटोहरू थिएन, यो बाटोहरू नहुँदाखेरि यो बाटो यति हिलोमा हामी नक्सल जान्थ्यौँ, टेन्ट खोलेर हामी जानु पर्थ्यो। आज अमर सिन्हा यहाँ जबसम्म यहाँ आए हामी आइपुग्यौँ, अमर सिन्हाले यो हाम्रो के भन्छ के नाम थियो जुन यहाँ उद्घाटन गरेर गयो इन्द्रजित खुल्ना, यहाँ आएर उद्घाटन गरेर गयो कि यो जग्गा एउटा पोजिसन बनाउने हाम्रो राजीव मूर्ति बसाउने भनेर इन्द्रजित खुल्नाले नि दिएर गयो। ऊ आफैले इँटा जोडेर गरेर ओपन गरेर गयो। जाँदाखेरि भन्यो कि तिमीहरूको यो त गाउँको जग्गा हो, गाउँले सबै मिलेर राखेको, त यो जग्गा त्यो पोजिसनको लागि राख्नु भनेर उसैले यो बाटो साटो पनि बनाइदियो र राख्यौँ हामी। राख्दाखेरि आज महात्मा गान्धी पनि मूर्ति राख्यौँ, अनि कारगिल शहीद हुँदाखेरि यहाँ बहुत गण्डगोल भयो, सिपिएमका मान्छेहरू नदिने बसाउनु नदिने। हामी सबैजना मिलेर भन्यौँ कि होइन, यो हाम्रै गाउँमा आएको छ, हाम्रै गाउँको मान्छे हो, आफ्नै देशको लागि मरेको छ, यहाँ हामी यहीँ राख्छौँ भनेर हामीसँग लडाइँ पनि लडाइँ भएन, हामी यसलाई पोजिसन गरायौँ। गराउँदाखेरि हामी के सोचेको थियौँ, हामीले सबैजना मिलेर जग्गा राखेको छौँ, यहाँ जे जसलाई पनि हाम्रो यहाँ गाउँमा हामी राख्छौँ, यो पनि एउटा शहीद हो। आज प्रधानमन्त्री के भन्छ महात्मा गान्धी थियो, उसलाई पनि ल्याएर राख्यौँ, राजीव गान्धी थियो उसलाई पनि ल्याएर राख्यौँ, र आज हाम्रो अमर सिन्हा यहाँको अहिले नेतै थियो, एउटा महकुमा परिषद थियो, प्रधान थियो, होइन प्रधान थियो, त हामी गाउँले मान्छेले सबैजनाले भन्छ कि यो जग्गा जब हामी सबैजना मिलेर राखेको थियौँ यहीँ उसलाई एउटा कोनामा बसाइदिउँ। त्यो कुरा हुँदाखेरि लास्टमा मिटिङमा पनि बस्यौँ हामी, किशोर बस्यो, रामु बस्यो, बस्दाखेरि मिटिङमा उनीहरूले के भन्नु कि म एउटा जग्गा दखल गर्दैछु, केस भएको छ, त्यो जग्गामा तिमीहरूलाई म बसाइदिन्छु। गाउँको मान्छेले के भन्नु, गाउँको मान्छेले भन्यो कि त्यो जग्गामा उसले दखल गरेको छ, के चल्दैछ त्यहाँ, हाम्रो अच्छा त्यो तपाईँको त्यो कुरा हामीले बुझ्यौँ है। मेन कुरो अब तपाईँसँग किनभने अब तपाईँ मेन गाउँको प्रेसिडेन्ट भन्नुभयो है, एउटा कुरो जस्तो उहाँ त तपाईँहरूको लागि त अब तपाईँहरूलाई जति प्रकारको सुविधा गऱ्यो, तपाईँहरूको कुरा बुझ्दाखेरि उहाँले धेरै गरेकोले तपाईँहरूलाई एउटा सिम्पाथी माया ममता भएको छ। उहाँ तर एउटा पोलिटिकल नेता पनि हुनुहुन्थ्यो, उहाँ टिएमसीमा पनि हुनुहुन्थ्यो, पहिला त्योभन्दा पहिला कङ्ग्रेसमा पनि हुनुहुन्थ्यो धेरै, तर उहाँले सहयोग गरे तापनि अहिले आएर चाहिँ उहाँकै पार्टीकोहरूले चाहिँ हामीलाई पनि थाहा छैन र त्यो हामीलाई जनाएको पनि छैन भनेर समर्थन नआउँदाखेरि तपाईँको वक्तव्य के भन्नुहुन्छ? हामी त जनाएको हो, पहिला पनि भनेको हो, हामी बसेर मिटिङ पनि गरेको थियौँ, मिटिङमा उसले हामीलाई त्यही देखायो कि म यो जग्गा मेरो हासिल हुँदैछ, तिमीहरूलाई म यही जग्गामा बसाउँछु। हाम्रो गाउँको मान्छेले मानेन, नमान्दाखेरि भनौँ कि हामी जब यो सबैजना मिलेर यहाँ राखेको छौँ एउटा कोनामा राख्दाखेरि हामीलाई केही असुविधा छैन भनेर गाउँको मान्छे पुरा एकदम फैलियो क्या। अब मलाई म कसलाई रोक्नु, म त एक्लै रोक्नु पाउँदिनँ, अब गाउँलाई लिएर म चल्छु, अब गाउँकै मान्छे अगर बिग्रियो भने म एक्लै त केही गर्नु सक्दिनँ, त्यहाँ त मेरो केही भन्नै आउँदैन, सबै गाउँ एकतिर भयो, उनीहरू आफै आएर, हामी यता फेरि बिहान मिटिङमा बसेको छौँ, उनीहरू आफै आएर खन्नु थाल्यो, खनेर उनीहरू बसाइदियो, अब हामी त्यहाँ त गएर मारपिट गर्नु भएन। त म यो भनेको थिएँ कि जब यत्रो हुँदैछ, हामी एउटै पार्टी हो, एउटै पार्टी गरेर आज हामी पार्टी पार्टीमा अब लडाइँ गऱ्यौँ भने होइन कुनै यता त आसिबै हामी एउटै मान्छे अब भाग गरेर लडाइँ लगायौँ भने हामी हामीमै लडाइँ भयो भने
अब यहाँ कस्तो एउटा हुन्छ तर हामी भन्दा उनीहरु त ठूलो नेता हो किशोर त हामी भन्दा पनि राम्रो मान्छे हो उसले भन्न सक्थ्यो कि है यो होइन जाउँ पार्टी अफिस म बसेर सबैजना बसेर डिस्कस गरौँ यो पनि त भन्न सक्थ्यो हाम्रो टाउकोमा बुद्धि आएन उसको त बुद्धि हुन्थ्यो किनभने ऊ त ठुल्ठुलो जग्गामा गएर भाषण गर्छ नेतागिरी गर्छ उसलाई त बुझ्नु पर्थ्यो तर त्यो उसले गरेन त्यसको भोलिपल्ट बिहान उसले मलाई 6:30 बजे फोन गर्यो कि भूपेन्दा जहाँ सारा गाउँ छ त्यहाँ म पनि छु तर म साइडमा बसिदिन्छु यो कुरा पनि किशोरले मलाई बिहान 6:30 बजे फोन गरेको थियो म अहिले पनि देखाइदिन्छु म अहिले तपाईँहरू चाहिँ पोलिटिकल हिसाबले होइन सामाजिक हिसाबले हामी सामाजिक हिसाबले हामी आएको छौँ भनेपछि पार्टीको जुन तपाईँले उहाँ पार्टीमा पनि हुनुहुन्थ्यो तर पार्टीकै मान्छेहरूले पनि समर्थन गरेको छैन नि त्यो लिएर चाहिँ मैले सोधेको जस्तो अहिले महकुमा परिषदको सभाधिपति आफैले पनि भन्नुभएको छ कि मलाई जनाएको पनि थिएन मलाई जानकारी पनि छैन भन्ने कुरो जुन भन्नुहुँदैछ पञ्चायतको प्रधान सबैजनाले उहाँ पोलिटिकल पार्टीमा त्यत्रो काम गर्नु भए तापनि अहिले उहाँको पार्टीको कतिजना कार्यकर्ताहरूले नै साथ नदिँदा चाहिँ के भन्न चाहनुहुन्छ अब पार्टीको कार्यकर्ताहरूले हामीलाई अगर साथ दिएन भने उनीहरू पनि सोध्छ कि भोट आइराखेको छ गाउँ त हामी अब गाउँलेलाई बुझ्छ कि अब पार्टी पोलिटिकलले अब नेताहरू हामीसँग मिलेन भने हामी पनि बाटो हेर्छौँ हामीले पनि बाटो खुला छ सारा दुनियाँ खुला छ हामी लुकेर बस्दैनौँ हामी लुकेर बस्ने मान्छे होइन तर तपाईँहरूको निम्ति जस्तो उहाँले गर्नुभएको छ त्यो योगदान हेरेर चाहिँ तपाईँहरू चाहनुहुन्छ कि मूर्ति चाहिँ होस् नि हामी भन्छौँ कि मूर्ति सबै मूर्ति होस् हामीलाई यो ऊ छ हामीलाई रिक्वेस्ट छ कि मूर्ति कुनै मूर्ति पनि नउठोस् हामी यो मूर्तिलाई अलिकति साइड गरेर म बााउन्डरी गराइदिन्छु बााउन्डरी गराएर उसलाई कोनामा राखिदिन्छु मेरो यही आवेदन छ के भनिरहेको छ तपाईँहरूको यसमा केही विवाद छैन एकजना या दुईजनाले विवाद गर्दा कुनै विवाद होइन समाजको समर्थन छ समाजले दिएको जमिन हो र यसमा विवाद आउने कुरा छैन यसलाई अब विवादमा पहिले पनि विवाद भएको थियो जब सुरेज छेत्रीको शालिग जब यहाँ स्थापना गर्दाखेरि विवाद धेरै भएको थियो जो पहिले विरोधमा थिए अलि ऊ सपोर्टमा छ जो सपोर्टमा छ अहिले त्यो विरोधमा छ यो यहाँको अहिले मतलब एक अर्कामा चाहिँ मतभेद भइरहेको छ वास्तवमा यो मतभेद गर्नु जरुरत छैन जसले यो गाउँलाई बनाएको छ उहाँको एउटा सानो बडे मतलब स्ट्याचु जो उसको माथि समर्पण जो गाउँको मान्छेले गरेको छ जो हुनुपर्छ यो आवश्यकता छ जसले हाम्रो गाउँलाई अगाडि बढाएको छ जसले अगाडि बढाएर अब जो यो ठाउँमा त तपाईँको पहिले गाडी चल्दैन थिए राँगा गाडी थिए त्यतिखेरको समयमा र अहिले यहाँनिर तपाईँले कसैको घरमा साइकल देख्नु हुँदैन सिपाही गाडी यो अहिले छ यो स्थिति यो समय कसले बनाएको भन्दाखेरि अमरसेना अङ्कलले बनाउनु भएको र यसमा म विरोधमा छुइनँ र मेरो गाउँको मेरो समाजहरू कोही पनि विरोधमा छैन र एक दुईजनाको विरोधमा यसलाई विरोध भनिँदैन यसलाई विरोध भनिँदैन यसलाई के भनिन्छ भन्दाखेरि तपाईँको एउटा झगडा यो गाउँमा एउटा आपत विपद ल्याउने कुरा गरिन्छ जो एक अर्कामा मतभेद गराउने काम गर्छ र यसलाई विवाद भनिँदैन यसलाई एक अर्कामा मतभेद गराउने काम गर्छ तपाईँसँग 10 मान्छे छ र 10 सपोर्ट छ र 1 विरोधमा आउँछ त्यो एउटा के हुन्छ आक्रोश हुन्छ गाउँमा त्यो आक्रोश